नमस्ते सबैजनालाई, वेलकम टु माई डिस्कभर ब्लग्स। आई होप सबैजना सन्चै हुनुहुन्छ र म अनि सन्चै छु। एन्ड आज हाम्रो फेरि अर्को नयाँ एउटा भिडियो आइसकेको छ। सो अहिले चाहिँ बिहानको 7 बजिरहेको छ, म एकछिन भर्खर उठेको, भर्खर फ्रेस भएर अब भिडियो बनाऊँ भनेर बनाउनु लागेको। थम्बनेल हेरेर थाहा पाइसक्नु होला आजको भिडियो चाहिँ के रहेको छ भनेर। आज चाहिँ हामी बर्दिया क्रिकेट एकाडेमी जाँदैछौँ। फर्स्ट टाइम बर्दियामा ओपन भएको एउटा मात्रै छ होइन। सो आज फर्स्ट डे ओपनिङ हो होइन। ओपनिङ भन्नाले पनि अस्ति प्रोग्राम भइसकेको थियो होइन। सो आजदेखि चाहिँ प्र्याक्टिस सेसन सुरु हुन लागेको छ। सो आज म त्यहीँ जानेछु, हाम्रो कस्तो फेसिलिटिजहरू छ त्यहाँ सबै कुरा बुझेर तपाईँहरूलाई भन्नेछु। जो जो बर्दियादेखि हुनुहुन्छ, किप वाचिङ, लास्टसम्म हेरिदिनु होला। होप तपाईँहरू क्रिकेट लभर हुनुहुन्छ, अदर प्लेयर पनि हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै धेरै फाइदा हुनेछ यसले। सो मुभिङ अन, म जाँदैछु अब होइन। सो दाइले 7 बजे आउनु भन्नुभएको थियो, बट अलि ढिलो भयो होइन, केही छैन, उठ्न फ्रेस हुन अलि टाइम लागिहाल्यो मलाई, अनि भिडियो बनाउँदा अलिकति टाइम त्यहीमा गयो। सो म जाँदैछु, इट्स अ मर्निङ टाइम, सो हिँड्दै जाऊँ किन, बाइकमा जानु भनेर हिँड्दै जाँदैछु। एकाडेमी चाहिँ अलि नजिकै छ नि त, यहाँदेखि 20-25 मिनट जति लाग्छ हिँडेर। सो म जाँदैछु अहिले, अब एकछिन भेट्छु। म अलि अगाडि आइसकेको छु होइन, अब यहाँदेखि चाहिँ लगभग 10 मिनटको जति बाटो छ। सो म जाँदैछु, अनि मलाई भिडियो रेकर्ड गर्न अलिक गाह्रो भइराखेको छ क्या। मैले ट्राइपोड र माइक अर्डर दिएको थिएँ दराजमा होइन। सो म बस्ने यता गाउँतिर गुलेरियातिर आउँदैन नि त दराजको सामानहरू, नेपालगञ्जसम्म आउँछ। सो नेपालगञ्जसम्म त साथीकोमा आइसकेछ, बट यता ल्याइदिने कोही भएको छैन क्या। सो त्यही लागि पनि अलि प्रब्लम आइराखेको छ। यस्तरी पक्रेर गर्नु पर्दाखेरि अलि राम्रो सर्टहरू नै आउँदैन होइन, एन्ड भोइस नै क्लियर आइराखेको छैन होला त्यति। सो ट्राइपोड र माइक चाहिँ अर्डर गरिसकेको थियो, 2 दिन अगाडि ल्याइदिइसक्यो, बट यहाँ कुरियर गरिदिने अहिले छैन नि त। कुरियरको भर्खर खुलेको छ एउटा चाहिँ, त्यहाँ मैले कुरा गरेको थिएँ, अब 1-2 दिनमा चाहिँ आउँछ होला। त्यसपछि अलिक सजिलो हुन्छ होला बनाउनलाई चाहिँ। अनि अब जाँदैछु यहाँदेखि चाहिँ, अब 6-7 मिनटको बाटो बचेको छ, अब हामी त्यहीँनिर गएर अब होइन। म चाहिँ एकाडेमीनिर आइसकेको छु, दाइहरू सायद अझै आउनुभएको छैन क्या, अब 7 बजे भन्नुहुन्थ्यो, बट आइसकेको रहेछ भित्र होइन। सो अब जाँदैछु, केटाहरू प्र्याक्टिस सेसन स्टार्ट गरिसक्यो, केटाहरू 4-5 जना रहेछ, दाइ चाहिँ आउनुभएको छैन क्या अझै। केटाहरू रेडी भइसक्यो पहिले, खै त दाइ आउनु भएन, दाइ आउनु भएको छैन, सब ठिक छ। राजीव भाइ वहाँदेखि आइदिएको, हामी एकछिन स्टार्ट हुन लागेको छ होइन। दाइले भन्न लाग्नु भएको छ यता विशाललाई, उता सिद्धार्थ दाइ, यहाँबाट एकदमै को एकदम एकदम डेडिकेसन भएर लाग्नु पऱ्यो क्रिकेटमा होइन। यो टाइम पास गर्न आउने होइन, बुझ्यो किन, एकदम सफा कुरा हो, एकदमै क्लियरली जहिले फोन गरेर बोलाउनु नपरोस् है, म खेल्न आइज भनेर, आफै आएर आफै खेल्न पनि सकिन्छ, दाइ कहाँ आउनुहुन्छ भनेर, कहिलेको लेट होला होइन, तर एकदम डेडिकेट भएर लाग्नु पऱ्यो, नत्र आयो यहाँ टाइम पास गरे जस्तो मात्रै हुन्छ है। तिमीले प्रुभ गर्ने हो, अरू केटाहरूलाई देखाउने हो, ठिक छ। मैले त्यही इक्जाम्पल सेट गर्नुलाई भए पनि यत्रो मेहनत गर्छु तिमीको लागि, र तिमीले देखाउनु पऱ्यो अगाडि गएर, ठिक छ। पहिलो टार्गेट भनेको हाम्रो बाँकी बर्दिया हो, त्यही हिसाबले खेल्ने ट्राई गर है, ठिक छ। अब विशालले बिट गर्छ बाँकी, सबभन्दा पहिला म फर्स्ट कि सबभन्दा पहिला सबैजना अन टाइम आइपुग्नु पऱ्यो है। अनि मेन कुरा यहाँ गेटभित्र छिरेपछि सक्यो, अब हाम्रो ब्याटिङ बलिङ प्र्याक्टिस फिल्डिङ प्र्याक्टिसहरू हुन्छ होइन। सो बोइजहरू रेडी हुँदैछ, म पनि प्र्याक्टिस गर्दै थिएँ, सो भिडियो बनाउन पाएन। विशाललाई अहिले कोचिङ गर्दै हुनुहुन्छ, हाम्रो पूर्ण दाई भर्खर आउनुभयो, अब पूर्ण दाईको भर्खर स्टार्ट भएको छ ड्रिलहरू होइन, हाम्रो चाहिँ भर्खर सक्यो, वी आर भेरी टायर्ड। चाहिँ हाम्रो ड्रिल चल्दैछ, उताको नेटमा चाहिँ बलिङ ड्रिल होइन, यताकोमा चाहिँ ब्याटिङ, हाम्रो कुशल बलिङमा चाहिँ अहिले, उता चाहिँ राजीव भाइ र रियान शेख ब्याटिङ ड्रिलमा। को को हुनुहुन्छ सबैजना, आइदिनु होला क्रिकेटमा इन्ट्रेस्टेड,
एकेडेमी एकदमै राम्रो खुलेको छ यहाँ यंगस्टरहरुलाई अपर्चुनिटीहरु पनि छ कोहीले हामी काठमाडौँ नेपाल गर्न जानु भन्दा आफ्नै बर्दियामा खुलेको छ हैन बाहिर गएर रुम लिएर बसेर सिक्नु भन्दा आफ्नै गाउँठाउँमा खुलेको छ कोर्सले आफ्नो 100% दिने हो सिकाउनलाई बट सिक्ने आफ्नो 100% लियो सो जहाँ सुके नि एउटै हो हैन बर्दियादेखि पनि राम्रो प्लेयर निक्लिन सक्छ यही एकाडेमीदेखि भन्ने आशा राखेको छ फर गर्ल्स कोहीले हेर्दै हुनुहुन्छ भने गर्ल्सको लागि नि एकदमै धेरै फेसिलिटीहरू छ बोइजभन्दा होइन केमा छुटहरू पनि दिएको छ एकाडेमीले होइन सो एकदमै राम्रो अपर्च्युनिटी छ यङ्स्टरहरूलाई चान्स पाउने बर्दियादेखि खेल्ने बर्दियादेखि बाँके बाँकेदेखि क्षेत्रीय नेसनलहरू इन्टरनेसनलसम्म पुग्ने होइन सो जो जो इन्ट्रेस्टेड हुनुहुन्छ जो जसलाई थाहा छैन बर्दियामा एकाडेमी खुलेको छ भनेर भिजिट गरिदिनु होला हाम्रो दुईवटा कोच चाहिँ उता हाम्रो बर्दिया क्रिकेट एकाडेमीको ओनर सिद्धार्थ श्रेष्ठ अनि हाम्रो चाहिँ कहिलेदेखि यो ओपनिङ भएको के कस्तो छ यो चाहिँ ओपनिङ चाहिँ 31 गतेबाट हो हजुर अहिले चाहिँ अब मौसमले भनौँ न ग्राउन्डमा पानी जमेको कारणले चाहिँ आज शनिबार पारेर भनौँ न फर्स्ट सेसन स्टार्ट गरेको हामीले हजुर अझै भनौँ न अब विशाल पनि एभाइलेबल थिएन त्यही कारणले अब आज भनौँ न फर्स्ट सेसन गरेको भनौँ न अहिले हाम्रो फेसिलिटिजहरू चाहिँ एकाडेमीमा के के छ अहिले त हामीले अब त्यही हो कोचिङ फेसिलिटी हो अब टफ विकेट चाहिँ अलिकति अब भनौँ न पानीले खेल्न नमिल्ने कन्डिसन छ र अब अरू नेटिङ फेसिलिटीमा अब दुईवटा सिमेन्टेड पिचहरू छ अरू अरू इक्विपमेन्टहरू छ अब हामीसँग सबै होइन डिस भन्ने खेल्ने डिस अब सकेसम्म त अहिले अब बेसिकबाट सुरु गर्ने हो हजुर होइन अब पछि अब बिस्तारै अलिकति अब त्यही लेभल बढेपछि मात्र ड्युसमा हामी जाने सोचिरहेको छ अनि मेनली गर्ल्सहरूलाई चाहिँ कस्तो के फेसिलिटिज छ गर्ल्सहरूलाई चाहिँ अब बोइजको तुलनामा अब हामीले मेन कुरा चाहिँ बर्दियाको टिम छैन होइन हजुर क्रिकेटको टिम छैन सो हामीले पनि कन्ट्रिब्युट गरौँ भनेर अब गर्ल्सहरूको चाहिँ एडमिसन छैन होइन अब तपाईँको एडमिसन छैन फी पनि अब 50% मात्रै हो सकेसम्म आउँछ भने त अब फ्रीमै हामी खेलाइदिन्छौँ गर्ल्सहरूलाई चाहिँ यति राम्रो फेसिलिटिजहरू रहेछ गर्ल्सहरूको लागि पनि बोइजको लागि पनि एकदमै राम्रो फेसिलिटिजहरू छ अपर्च्युनिटी पाएन भन्नुहुन्छ बट अहिले चाहिँ एकदमै राम्रो अपर्च्युनिटी छ बर्दियामा होइन हाम्रो सिद्धार्थ दाईले सबै यङ्स्टरहरूलाई अपर्च्युनिटी दिनुभएको छ अहिले सो तपाईँहरू फीतिर नजानु होला एकाडेमीतिर जानु होला मिल्यो भन्दै फी भन्दा पनि फी त अब हामी बाहिर काठमाडौँतिर गयौँ भने पनि रुम रेन्टहरू लिएर बस्नै पऱ्यो होइन प्लेयरले दिने भनेको आफ्नो 100% हो कोचले चाहिँ कोचिङ मात्र गर्ने होइन सो जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यङ्स्टरहरू जो जसलाई क्रिकेट सिक्न मन लागेको छ दाईको नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु यु क्यान कल होइन कल गर्न मिल्छ नि होइन दाइ कल गर्न मिल्छ दाईलाई सो म डिस्क्रिप्सनमा दाईको नम्बर राखिदिन्छु हजुर इन्ट्रेस्टेड हुन्छ भने दाईलाई कल गरेर सबै कुरा बुझेर आइदिनु होला सो आजकोलाई भिडियो यति नै हुनेछ म नि अलि थाकेको छु मलाई नि अलि ढिलो भएको छ सो आजकोलाई भिडियो यति नै होप तपाईँहरूलाई मन पर्छ होला सो मन पऱ्यो मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला सो बाई बाई